नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। व्याख्यात्मक घोषणा एमसीसी को अंग बनेको नबनेको बारे जानकारी गराउन सांसद रावलको माग। अर्थतन्त्र बारे सरकारले जनतामा भ्रम छरेको आरोप। उच्च पदस्थ स्वदेशी तथा विदेशी व्यक्तिको बैंक खाता निगरानी गर्न बैंकहरूलाई राष्ट्र बैंकको निर्देशन। शंकास्पद देखिए जानकारी गराउन आग्रह। पहिरोका कारण अवरुद्ध मुगलिङ नारायणगढ सडक खण्ड एकतर्फी सुचारू। 4 किलो र घोप्टेभिर नजिकै गएको पहिरो पन्छ्याइदै। पूर्वी युक्रेनमा युद्धको नतिजा सेभेरोडोनेट्स्कले निर्धारण गर्ने जेलेन्स्कीको भनाई। रुसी सेना र पृथकतावादीसँग लडाई जारी। र अन्डर 19 महिला T20 विश्वकप छनौटमा नेपालको सहज जित। आफ्नो अन्तिम खेलमा मलेसिया 25 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं रावलको आरोप सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका नेता भीम रावलले संसदबाट पारित गरिएको व्याख्यात्मक घोषणा एमसीसी को अंग बनेको वा नबनेको बारे जानकारी गराउन माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा रावलले 12 बुँदे व्याख्यात्मक घोषणा सम्झौताको अंग भएको पत्र प्राप्त नभएकाले कार्यान्वयनको आधार नभएको समेत बताए। काठमाडौँको फोहोर सफा गर्न नसक्नेले अर्थतन्त्रमा चमत्कार गर्ने भनेर जनतालाई भ्रममा राख्न खोजेको उनको आरोप छ। काठमाडौँको फोहोरलाई व्यवस्थापन नगरी यो संकटकाल स्थिति उत्पन्न भइसक्यो। फोहोर संकटकाल, त्यसमा सरकारको कुनै दायित्व हुँदैन। नगरपालिकाको टाउकोमा हालेर आनन्द बस्न मिल्छ? जनताको, आम जनताको स्वास्थ्य गम्भीर संकटमा परिराखेको छ। यो व्यवस्थापन गर्न नसक्ने सरकारले म 30% कृषिमा तुरुन्तै अब चाहिँ आफ्नो आत्मनिर्भर हुन्छु या आयात घटाउँछु, यो पत्याइन्छ। रावलले राष्ट्रिय सुरक्षा नीति कार्यान्वयनमा सरकार डराएको भन्दै कालापानी लिपुलेक लिम्पियाधुरामा नेपाली भूमि अतिक्रमण हुँदा पनि सरकार मौन बस्नु आश्चर्यजनक भएको बताए। सांसद हृदय त्रिपाठीले मलको अभावका कारण किसानहरू समस्यामा परेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विशेष समय लिएर सांसद त्रिपाठीले मल उपलब्ध गराउन सरकार असफल भएको र किसानहरू समस्यामा परेको बताएका हुन्। उनले अहिलेको बजेट निबन्ध मात्रै भएको टिप्पणी गर्दै सरकारले हासिल गर्ने भनेको कृषि उत्पादनको लक्ष्य हासिल गर्न नसक्ने दाबी गरे। उनले बर्दियामा बाघको आक्रमणबाट जोगिन स्थानीयले गरेको आन्दोलनमा प्रशासनको हस्तक्षेप गलत भएको पनि बताए। मैले बुझ्न नसके मेरो 4 दशकको अनुभवबाट के देख्छु भने हाम्रा पुलिस प्रशासनले यो थारू र मधेसीलाई हेर्ने बित्तिकै गोली नै हान्नुपर्ने जुन प्रवृत्ति छ, यो घृणा कहिले अन्त्य हुने हो? एमालेका सांसद कृष्ण बहादुर राईले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराए। उनले काठमाडौँका प्रमुख बालेन्द्र शाहलाई एमालेले पूर्ण रूपले सहयोग गर्ने बताए। हिजो विद्यासुन्दर साक्यलाई चाहिँ असहयोग गरेको उपप्रमुख जस्तै आज उपप्रमुख रूपमा विजय हासिल गर्नुभएको सुनिता डङ्गोलले तपाईँलाई असहयोग गर्ने छैन। तपाईँलाई हामी पूर्ण रूपले सहयोग गर्न चाहन्छौँ, तर बालेन्द्र शाहले संयमता अपनाएर अगाडि बढ्न जरुरी छ भन्ने कुरा पनि म राख्न चाहन्छु। सांसद गणेश सिंह ठगुन्नाले दार्चुलामा बुधबार एकल महिलालाई आगो लगाएर मारिएको भन्दै त्यस घटनाका दोषीलाई पक्राउ गरी कारबाही गर्न माग गरे। बागमती प्रदेशका सांसदहरूले प्रदेश सरकारले ल्याएको आगामी वर्षको नीति तथा कार्यक्रम अहिलेको आवश्यकता अनुसार नभएको गुनासो गरेका छन्। प्रतिपक्ष र स्वतन्त्र सांसदहरूले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कुनै नयाँ योजना नरहेको भन्दै उत्साहित हुनुपर्ने अवस्था नरहेको बताएका हुन्। उनीहरूले आगामी आर्थिक वर्षका लागि गत वर्षमा भएका त्रुटि र कमी कमजोरीलाई समेटेर नीति तथा कार्यक्रम ल्याउनु पर्ने भए पनि प्रदेश सरकारले विपदजन्य लगायतका प्राकृतिक प्रकोप र जनचाहना अनुसारको कार्यक्रम ल्याउन नसकेको बताए। आर्थिक मामिला मन्त्रीज्यू सरकारको तर्फबाट मुख्यमन्त्रीज्यूहरूलाई छुट्टै भेटेर कुरा गर्दाखेरि पनि यसमा चाहिँ तपाईँहरूले बजेटमा एउटा ठोस कार्यक्रम लिएर आउनुहोस् ताकि
यो प्रदेशवासीहरूले पनि अब हाम्रो प्रदेश सरकार छ भन्ने खालको महसुस गर्न सकोस् र त्यहाँबाट चाहिँ केही राहतको चाहिँ महसुस हुन सकुन् भनेर चाहिँ कुराहरू उठाइरहेका छौँ। अब यसमा चाहिँ अब कति कार्यान्वयन हुन्छ, अब अहिलेसम्म चाहिँ खासै त्यस्तो ठोस कार्यान्वयन भइरहेको स्थिति छैन र नीति तथा कार्यक्रमहरू पनि खास विगतकै निरन्तरता जस्तो मात्रै भइरहेको छ, खालि त्यसलाई चाहिँ एउटा परम्परा धान्ने गरी मात्रै ल्याइरहेको छ। नेकपा एकीकृत समाजवादीका सांसद एवं बागमती प्रदेशकी उद्योग पर्यटन तथा वातावरण समितिकी सभापति रमा आले मगरले भने आगामी वर्षको लागि बागमती प्रदेशले ल्याएको नीति तथा कार्यक्रम विगतका सरकारहरूको तुलनामा राम्रो भएको दाबी गरिन्। सरकारले नीति तथा कार्यक्रम चाहिँ ओझिलो र एकदमै गहकिलो लिएर आयो, तर गहकिलो हुँदाहुँदै अब यो नीति तथा कार्यक्रममा आधारित रहेर चाहिँ आफ्नो बजेट चाहिँ विनियोजन गर्नु पर्यो र त्यसलाई चाहिँ चुस्त दुरुस्त ढङ्गले कार्यान्वयनमा लानु पर्यो। तब चाहिँ यो चाहिँ साँच्चै चाहिँ यो चाहिँ राम्रो रहेछ भन्ने कुरा मान्छेले चाहिँ नागरिकले अनुभूति गर्ने मौका मिल्छ भन्ने मलाई लाग्छ। सभापति आले मगरले नीति तथा कार्यक्रम गहकिलो भएको र यसैकै आधारमा बजेट विनियोजन हुनुपर्ने पनि बताए। अविरल वर्षापछि आएको पहिरोका कारण अवरुद्ध मुगलिङ नारायणघाट सडक खण्ड एकतर्फी सुचारू भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 4 स्थित घोप्टे भिर र 4 किलो नजिकै गैराती खसेको पहिरो पन्छाएर सडक सुचारू गरिएको हो। अविरल वर्षापछि अवरुद्ध भएको पृथ्वी राजमार्गको तनहु खण्ड पनि एकतर्फी सञ्चालनमा आएको छ। गैराती 10 बजेदेखि बन्दीपुर गाउँपालिका वडा नम्बर 1 रिमाल्नीमा सडक अवरुद्ध भएको थियो। अवरुद्ध सडक आज बिहानबाट एकतर्फी रूपमा खुलाइएको हो। सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 11 स्थित फट्टेको अस्थायी पुल गैरातीको वर्षाले बगाएको छ। गत वर्ष असारमा बाढीले पुल बगाएपछि निर्माण गरिएको अस्थायी पुल बाढीले बगाएको हो। पुलको अवस्थाबारे जानकारी लिन नगर प्रमुख आयुतमान तामाङ सहितको टोली अनुगमनमा गएको छ। यो वर्ष पनि गत वर्ष जस्तो अवस्था यहाँका स्थानीयले भोग्न नपरोस् भनेर आवश्यक तयारी भइरहेको नगरपालिकाले जानकारी दिएको छ। वर्षा सुरु भएसँगै मेलम्ची नदी आसपास क्षेत्रका बासिन्दा पुनः बाढी आउने त्रासमा छन्। गत वर्ष मेलम्चीमा लेदोसहित आएको बाढीका कारण सयौं घर परिवार विस्थापित भएका थिए। पुनर्निर्माणको काम अझै राम्रोसँग हुन सकेको छैन। पञ्चदेवल विनायक नगरपालिका 4 का 16 वर्षीय किशोर विनोद शाहीको शव पोस्टमार्टमपछि आफन्तले बुझेका छन्। शव भेटिएको 6 दिनपछि आज शवको पोस्टमार्टम भएको हो। पीडित पक्षले 13 जनाको नाममा किटानी गरेको जाहेरी प्रहरीले दर्ता गरेपछि पोस्टमार्टम गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नवनिर्वाचित जनप्रतिनिधि लगायतको नाममा किटानी जाहेरी दर्ता भएको प्रहरीले जनाएको छ। बुधबार 2 जनालाई अनुसन्धानको लागि छानबिनमा तानिएको प्रमुख जिल्ला अधिकारी विश्वराज मरासिनीले बताए। केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले घटनास्थलमै बसेर अनुसन्धान गरिरहेको छ। घटनाको थप अनुसन्धान गर्न सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले संघीय प्रहरी इकाइ महेन्द्रनगरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक SSP जनकराज पाण्डे नेतृत्वको टोली समेत खटिरहेको छ। मृतक शाहीको दाह संस्कार आजै गरिने आफन्तले बताएका छन्। नेपाल राष्ट्र बैंकले उच्च पदस्थ स्वदेशी तथा विदेशी व्यक्तिको बैंक खाता निगरानी गर्न र शंकास्पद देखिए जानकारी गराउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। राष्ट्र बैंकले एकीकृत परिपत्र 2078 मा रहेको सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण गर्ने सम्बन्धी व्यवस्थामा संशोधन गर्दै यस्तो निर्देशन दिएको हो। त्यस्तै संशोधित व्यवस्थामा स्वदेशी उच्च पदस्थ व्यक्ति भन्नाले राष्ट्रपति, उपराष्ट्रपति, मन्त्री, व्यवस्थापकीय संसदका सदस्य, संवैधानिक निकायका पदाधिकारी, नेपाल सरकारका विशिष्ट श्रेणी वा सो सरह वा सोभन्दा माथिका पदाधिकारी, उच्च अदालतका न्यायाधीश वा सोभन्दा माथिल्लो तहका न्यायाधीश, उच्च राजनीतिज्ञ, राष्ट्रिय स्तरका राजनीतिक दलका केन्द्रका पदाधिकारी, नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएका संस्थाको उच्च पदाधिकारी वा त्यस्ता जिम्मेवारी भएको वा पाएको व्यक्ति सम्झिनुपर्ने राष्ट्र बैंकले जनाएको छ। यस्ता उच्च पदस्थ व्यक्तिको खातामा निगरानी गर्न र शंकास्पद देखिएमा जानकारी गराउन राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। यसैगरी कम्पनीको नाममा भइरहेका कारोबारमा वास्तविक खातावाला धनी तथा कम्पनीमा निर्देशन दिन सक्ने अधिकारीको खाता समेत निगरानीमा राख्न राष्ट्र बैंकले निर्देशन दिएको छ।
नेपाली मुद्राको तुलनामा अमेरिकी डलरको भाउ विनिमय दर हालसम्मकै बलियो बनेको छ। आजको लागि नेपाल राष्ट्र बैंकले 1 अमेरिकी डलरको विनिमय दर 164 रुपैयाँ 68 पैसा तोकेको छ। यसअघि गत जेठ 6 मा डलर भाउ 124 रुपैयाँ 67 पैसा पुगेको थियो। पछिल्ला दिनमा लगातार बढेर आज नयाँ उचाइमा पुगेको हो। गत असारको तुलनामा चैतसम्म डलरसँग रुपैयाँ 2.4% कमजोर भएको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। पछिल्ला 4.5 वर्षमा डलर भाउ करिब 23 रुपैयाँले बढेको छ। सन् 2017 डिसेम्बरमा 1 डलरको भाउ 102 रुपैयाँ मात्रै रहेको थियो। विश्व बजारमा डलरको माग आकर्षिएपछि भाउ पनि बढ्दै गएको हो। केही महिना यता डलरको मूल्य उकालो लाग्दा त्यसको असर भारतीय मुद्रा हुँदै नेपाली मुद्रासम्म आइपुगेको अर्थविदले बताएका छन्। अमेरिकी सेनाको इन्डो प्यासिफिक कमान्डका कमान्डिङ जनरल चार्ल्स ए फ्लिनले आजदेखि नेपाल भ्रमण गर्दैछन्। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्माको अमेरिका भ्रमणको पूर्व सन्ध्यामा उनी नेपाल आउन लागेका हुन्। 4 दिने भारत भ्रमण सकेर आज अपराह्न नयाँ दिल्लीबाट उनी काठमाडौँ आउने कार्यक्रम रहेको छ। नेपाली सेनाले अमेरिकी जनरल चार्ल्सले नेपालको सद्भावना भ्रमण गर्न लागेको जनाएको छ। काठमाडौँमा रहँदा चार्ल्सले प्रधानमन्त्री देउवा, प्रधान सेनापति शर्मा लगायतसँग भेट गर्ने कार्यक्रम छ। उनले माउन्टेन फ्लाइट गर्ने र काभ्रेको पाँचखाल स्थित वीरेन्द्र शान्ति सैनिक तालिम केन्द्रको अवलोकन पनि गर्ने कार्यक्रम छ। शिवपुरी स्थित नेपाली सेनाको कमान्ड एन्ड स्टाफ कलेजमा समेत उनले सम्बोधन गर्नेछन्। चार्ल्स जेठ 29 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। म्याग्दीको सदरमुकाम बेनी स्थित खुला मञ्चलाई रङ्गशाला निर्माण गरिने भने पनि पूर्णता पाएको छैन। खुला मञ्चलाई स्तरोन्नति गरी मिनी रङ्गशाला बनाउने काम सुरु भएको वर्षौं बिते पनि बजेट अभावले अलपत्र परेको हो। मञ्चको पूर्वाधार योजना अलपत्र बन्दा विभिन्न समयमै आएका खेलकुद प्रतियोगिता समेत प्रभावित बनेका छन्। मिनी स्टेडियम बनाउने 2074 सालमा डीपीआरको योजना सहित अघि बढे पनि बजेटको निरन्तरता नहुँदा पूर्वाधार निर्माण अलपत्र परेको छ। खुल्ला मञ्चमा पछिल्लो समय खेलकुद अभ्यास गाह्रो छ। ढुङ्गा, बालुवा र सडक कालोपत्रे गर्ने अलकत्रा खुला मञ्चमा राख्दा अभ्यास गर्ने मैदानको स्वरूप बिग्रिएको छ भने खेलकुद अभ्यासमा बाधा पुगेको छ। खुल्ला मञ्चको पूर्वाधार निर्माणमा ढिलाइ गर्दा विभिन्न घरेलु प्रतियोगिताहरू सञ्चालन हुन सकेको छैन। टाइममा चाहिँ काम नहुँदाखेरि अलिअलि वञ्चित भएको छन् हाम्रो युवाहरू। अब त्यसमा चाहिँ अब सरकारवालाको ध्यान आकर्षण हुनु पर्यो अनि कामहरूमा पनि छिटो यो हाम्रो वडाबाट नगरपालिकाबाट छिटो गरिदिनु पर्यो। अनि रह्यो अब सरसफाइको काम यताउता छ भने हाम्रो अनुदानहरू यताउता सकेसम्म हामीसँग सहकार्य भयो भने चाहिँ हाम्रो त्यो सहयोग गरिन्छ हामीले पनि। खुला मञ्च जिल्लाकै सबैभन्दा ठूलो खेल मैदान मात्र नभएर व्यापारिक मेला, महोत्सव, सांस्कृतिक कार्यक्रम र राजनीतिक सभा हुने स्थल पनि हो। तर पछिल्लो समय क्लब, विभिन्न सङ्घ संस्था, विद्यालयहरूबाट आयोजना हुने खेलकुद प्रतियोगिता र मेला महोत्सव रोकिएको छ। अलपत्र स्थानमा रहेको खुला मञ्चलाई पूर्णता दिने गरी बजेटको लागि नगरमा छलफल अघि बढाउने नगरपालिकाका जनप्रतिनिधिको धारणा छ। तत्काल खुल्ला मञ्चको सरसफाई र सवारी साधन लगायतको सामग्री खेल मैदानमा प्रवेश रोक्न गेट राख्ने काम ओडाले अघि बढाएको छ। हाल हामी यो 2079 सालको जननिर्वाचित भएर आइसकेपछि यो गेटको मर्मत सम्मान अनि त्यसपछिबाट त्यो पार्किङ गरेका जति पनि क्षेत्रहरू छन् त्यसलाई बिस्तारै हटाउने त्यहाँ माटो सम्माएर खेल भलिबल, फुटबल सँगसँगै योगा गर्ने, हेर्ने दर्शकहरूको लागि अलिकति सुविधा सम्पन्न होस् भन्ने हिसाबले हामी केही पहल गरेका छौँ र आगामी दिनहरूमा डिपिआर अनुसार कसरी अगाडि बढ्ने भन्ने बारेमा वडा, नगरपालिका, सङ्घ प्रदेशमा पनि हामी पुग्नेछौँ। जिल्लामा फराकिलो, प्याराफिट सहितको गुणस्तर रङ्गशाला बनाउने योजना सहित जिल्ला खेलकुद विकास समितिले 2074 सालमा डीपीआर सहित 9 करोडको लागत अनुमान सार्वजनिक गरेको थियो। हालसम्म 3 करोड भन्दा बढी लगानी भएको खुला मञ्चलाई व्यवस्थित बनाउन 9 करोड भन्दा बढी बजेट आवश्यक छ। कोरोना पश्चात जनप्रतिनिधिले विगतमा दिएको आश्वासन अनुसार बजेट विनियोजन नहुँदा खुला मञ्चको स्वरूप फेर्दै रङ्गशाला बनाउने योजना अधुरै भएको छ। म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट।
झापाको कन्काई नगरपालिकामा सञ्चालित हेप्पी ल्यान्ड फन पार्क नगरपालिकालाई वर्षौंदेखि कर नतिरी सञ्चालनमा रहेको पाइएको छ। तिर्नुपर्ने कर नतिरी करोडौं रुपैयाँ आम्दानी मात्रै लिएको भन्दै नगरले कर तिर्न गरेको आग्रहलाई फन पार्कले बेवास्ता गर्दै आएको छ। झापाको कन्काई नगरपालिका 2 र 3 को सिमानामा सञ्चालित हेप्पील्यान्ड फन पार्कले नगरपालिकालाई वर्षौंदेखि कर नतिरी सञ्चालनमा आएको पाइएको छ। 5 वर्षसम्म फन पार्कले नगरलाई कर नतिरेको र कर बुझाउन पटक पटक पत्र काटे पनि फन पार्कले अटेर गरिरहेको नगरपालिकाले जनाएको छ। हरेक टिकटबाट 5% रकम नगरपालिकालाई फन पार्कले मनोरञ्जन कर शीर्षक बापत तिर्नुपर्ने व्यवस्था रहेको छ। यहाँबाट 7 हानेको लगेर उहाँले काट्या भए त्यसको पर्सेन्टको हिसाबले हामीले लिने कुरा हुन्थ्यो। त्यो हाम्रो रसिद छैन। त्यसले गर्दाखेरि उहाँले कति तिर्ने भन्ने पनि भएन। यता सञ्चालकहरूले भने आफूहरू दोहोरो मारमा परेको गुनासो गरेका छन्। कर कार्यालयमा पनि कर बुझाउँदै आएको बताउँदै सञ्चालकले संरचना निर्माणमा करोडौं रुपैयाँ ऋण लिएको कारणले सोही अनुसारको अडिट रिपोर्टबाट नगरपालिकालाई कर तिर्न नसकिने जनाएको छ। नगरपालिकाको कुरा के आयो भने अडिटबाट जुन इन्कम देखिन्छ त्यो त्यही अनुसार चाहिँ 5% कर तिर्नुपर्छ भन्दाखेरि हामी असक्षम भएका हौँ। वार्षिक करोडौंको व्यापार गर्ने फन पार्कसँग लामो समयसम्म 1 रुपैयाँ पनि कर नलिनुलाई कतिपयले नगरपालिका र फन पार्क सञ्चालक बीच आर्थिक मिलेमतोको आशंका गरिरहेका छन्। सन्तोष न्यौपाने, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। शरीरमा लगाएको भित्री वस्त्रमा फल्स पकेट बनाएर सुन तस्करी गरेको अभियोगमा 1 जना पक्राउ परेका छन्। कतार एयरवेजको उडान मार्फत बिहिबार बिहान 9:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट धनुषाका 1 जनालाई पक्राउ गरिएको विमानस्थल भन्सार प्रमुख महेश भट्टराईले बताए। भट्टराईका अनुसार उनको कट्टुमा बिस्कुट आकारको सुन 4वटा गरी जम्मा 466.5 ग्राम बरामद भएको थियो। साथै सिक्री आकारको 50 ग्राम सुन पनि बरामद भएको थियो। उनीमाथि थप अनुसन्धान भइरहेको भट्टराईले बताए। नेपालले मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाबाट उत्पादन भएको विद्युत पनि भारत निर्यात गर्न थालेको छ। बुधबार बेलुकाबाट मर्स्याङ्दी सहित 5वटा आयोजनाबाट 312 मेगावाट विद्युत भारत निर्यात सुरु भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले यसअघि नै त्रिशुली, देवीघाट, कालीगण्डकी र मर्स्याङ्दी आयोजनाबाट विद्युत भारत निर्यात थालेको थियो। लिखु 4 जलविद्युत आयोजनाको 52 मेगावाट विद्युत पनि निर्यातको लागि प्रक्रिया सुरु भएको प्राधिकरणले जनाएको छ। बुधबार राति 12 बजेदेखि बिहिबार राति 12 बजेसम्मको लागि प्रति युनिट औसत भारतीय 6 रुपैयाँ 88 पैसा अर्थात् नेपाली 11 रुपैयाँमा विद्युत भारतलाई बिक्री गरिएको प्राधिकरणले जनाएको छ। निर्यात भइरहेको परिमाण र मूल्य अनुसार एकै दिन झण्डै 7.5 करोड रुपैयाँ प्राधिकरणले कमाई गर्नेछ। भारतमा नेपाली बिजुलीले रातिको समयमा अधिकतम मूल्य 19 रुपैयाँ 20 पैसासम्म र न्यूनतम 6 रुपैयाँ 20 पैसासम्म मूल्य प्राप्त गर्दै आएको प्राधिकरणले जनाएको छ। मकवानपुरको थाहा नगरपालिकाका किसानले बाली नाली नलाउने समयमा पर्याप्त मात्रामा रासायनिक मल, यसलाई फेरि सुन्नुहोला, मकवानपुरको थाहा नगरपालिकाका किसानले बाली नाली लगाउने समयमा पर्याप्त मात्रामा रासायनिक मल नपाएको गुनासो गरेका छन्। धान, मकै, तरकारी लगायतका बाली लगाउने मुख्य समयमै किसानले पर्याप्त मल नपाएका हुन्। मल अभावका कारण यस वर्ष आलु उत्पादनमा पनि कमी आएको उनीहरूले बताएका छन्। थोरै वर्षदेखि भयो, पहिला लोकल लाइन थियो, हुँदाहुँदै विकास आयो। विकास आएपछि ओसारेर भ्याउँथ्यो नि, खेतमै गाडी लिएर जानु पर्थ्यो। अहिले वर्ष छैन। यो वर्ष उत्पादन भएको आलुले उत्पादन लागत समेत नउठ्ने भन्दै कृषकहरू निराश भएका छन्। सरकारले समयमै मल ल्याउन नसक्दा देशभरका किसान मारमा परेका छन्।
उपत्यकाको भित्री सहरमा रहेका मन्दिर क्षेत्रमा व्यापार भइरहेका छन्। व्यापारको नाउँमा मन्दिरभित्र व्यापार भइरहेको हो। उपत्यकाको असन, इन्द्रचोक, सङ्कटा क्षेत्र, बसन्तपुर लगायतका धार्मिक स्थलहरूमा निर्वाध रूपमा व्यापार सञ्चालन भए पनि जिम्मेवार निकायहरू बेखबर जस्तै भएका छन्। मन्दिर आस्थाको धरोहर हो, जहाँ विश्वास श्रद्धा राखेरै भक्तालु मन्दिर पुग्दछन्। तर यही आस्थाका मन्दिरभित्र निर्वाध रूपमा व्यापार चलिरहेको छ। मन्दिरको अस्तित्व नै मेटिने गरी भइरहेको व्यापारको विषयमा राज्यका निकायहरू बेपरवाह गर्दै आएका छन्। मन्दिर परिसरमा यसरी निर्वाध रूपमा व्यापार व्यवसाय भए पनि कोही कसैको चासो नभएको सर्वसाधारणहरू बताउँछन्। विभिन्न चाहिँ पसल गर्दै आएका छन्। त्यसलाई चाहिँ अब यहाँका सरकारी निकाय तथा कसैले चाहिँ निश्चित ठाउँ अन्तै तोकिदिएर यहाँ नगर्नु भनेर चाहिँ कडा कारबाही नै गर्नुपर्छ जस्तो लाग्छ त्यसलाई चाहिँ है। काठमाडौँ आफैमा मन्दिरै मन्दिर भएको सहर हो। यही ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्त्वको सम्पदाहरू उपत्यकाका पहिचान हुन्। तर यिनै सम्पदाहरूको अस्तित्व नै नामेट हुने गरी भइरहेको यस्ता व्यापार धन्दाप्रति भने जिम्मेवार निकायहरूको ध्यान पुगेकै छैन। महानगरपालिका, मन्दिर व्यवस्थापन, पुरातत्व विभाग र गुठी संस्थाको मुख्य दायित्व भए पनि यी निकायहरूले व्यवस्था गर्दा सम्पदाहरू जोखिममा परेको सर्वसाधारणहरूको भनाइरहेको छ। हाम्रो सरकारले चाहिँ अब हेर्दैन यसमा, एक किसिमले त्यो छ, अर्को किसिमले हेर्ने हो भने बाटोघाटो हिँड्नलाई जाम हुने अप्ठ्यारो त अप्ठ्यारै छ। असन, इन्द्रचोक, न्यू रोड, सङ्कटा मन्दिर यसका उदाहरण मात्र हुन्। यी क्षेत्रमा आधा दर्जन यस्ता मन्दिर रहेका छन्। मन्दिर अतिक्रमण गरेर भइरहेको व्यापारप्रति पुरातत्व विभागको ध्यानाकर्षण भएको बताएको पनि छ। मन्दिर क्षेत्रभित्र व्यापार गर्नेहरूलाई कारबाही गर्न प्रक्रिया अगाडि बढाएको प्रवक्ता रामबहादुर कुँवरले बताए। सम्पदा क्षेत्रमा बारम्बार चाहिँ अब सामानहरू राख्ने निकाल्ने गर्दाखेरि त्यसले संरचनालाई पनि असर पारिराखेको हुन्छ। त्यस कारणले चाहिँ सकेसम्म चाहिँ सम्पदा क्षेत्रभन्दा बाहिर पसलहरू राख्नुपर्छ भन्ने विभागको मान्यता हो। लामो समयदेखि मन्दिर परिसरमा व्यापारका धन्दा हुँदै आएका छन्। यसरी निर्वाध व्यापार व्यवसाय भए पनि कोही कसैले चासो नदिँदा धार्मिक क्षेत्रहरू अतिक्रमणमा परेका छन्। यद्यपि पुरातत्व विभागले कारबाही प्रक्रिया अघि बढाएको बताएको पनि छ। तर विभागको कारबाहीले मन्दिर अतिक्रमणमा कमी आउँछ आउँदैन त्यो थाहा हुँदै जाला। क्यामेरामा रविन्द्र लम्सालका साथमा कमल जीसी, काठमाडौँ। दर्शकबिन, काठमाडौँमा लामो समयसम्म फोहोर थुप्रिँदा यहाँको जनजीवन प्रभावित हुन थालेको छ। प्रदूषणले मानिसहरूमा एक किसिमको समस्या उत्पन्न गराउने अवस्थाको सृजना भइसकेको छ र यो बीचमा सिसडोल र बन्चरे डाँडामा जुन ढङ्गबाट फोहोर यसअघि व्यवस्थापन गरिँदै आएको थियो, त्यहाँका स्थानीयले यति बेला अवरोध सृजना गरेपछि काठमाडौँको फोहोर काठमाडौँमै थुप्रने अवस्था सृजना भएको छ र फोहोरको बन्चरे डाँडा यसै गरी सिसडोलमा व्यवस्थापन हुन सकिरहेको छैन। स्थानीय प्रशासनले यसै गरी महानगरपालिकाले फोहोर फाल्नको लागि निकै पहल गरेको छ सो क्षेत्रमा, यद्यपि यो समस्या हल हुन सकिरहेको अवस्था छैन। यो बीचमा बन्चरे डाँडामा यति बेला हाम्रा खबरदाता अजय खत्री हुनुहुन्छ। अजय, तपाईँ यति बेला बन्चरे डाँडामा हुनुहुन्छ र त्यहाँका स्थानीय के भन्छन् र खास गरी काठमाडौँमा लामो समयसम्म फोहोर थुप्रिएको छ, त्यसलाई व्यवस्थापन गर्नको लागि यति बेला निकै एउटा जटिलता उत्पन्न भएको छ, त्यहाँका स्थानीयहरू के भन्छन् यो विषयमा जानकारी गराउनुहोस्। सुशान्त, यति बेला म धादिङको यो बन्चरे डाँडाभन्दा केही अगाडि रहेको छु र काठमाडौँमा जुन फोहोरको समस्या विकराल बन्दै गइरहेको छ, त्यसले गर्दाखेरि काठमाडौँ त फोहोरको कारणले गर्दाखेरि दुर्गन्धित बनेको छ नै र
पछिल्लो समय विगत 17 वर्षदेखि फोहोर फाल्दै आएको सिस्टोल डाँडा पनि त्यत्तिकै दुर्गन्धित छ भने अहिले पछिल्लो समय बन्चरे डाँडालाई प्रयोग गर्नलाई जुन किसिमले परियोजना अगाडि बढेको छ र त्यो अन्तिम चरणमा पुगेको छ। यद्यपि सिस्टोलमा फोहोर फाल्न नसक्ने अवस्था भएको कारणले गर्दा बन्चरेमा फोहोर फाल्नलाई शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले प्रक्रिया अगाडि बढाएका थिए र यहाँको स्थानीयहरूले यसभन्दा अगाडिका मागहरू सम्बोधन नभएसम्म बन्चरे डाँडामा फोहोर फाल्न नदिने माग राख्दै यसरी विरोध गर्दै आइरहेका छन् भने अझै जस्तो अब हामीले पृष्ठभूमिमा देख्न सक्छौँ त्यहाँ धेरै युवाहरू स्थानीयहरू रहेका छन्। उनीहरू किन उभिएका हुन्, खास गरी भन्नुपर्दाखेरि अब फोहोर ल्याउँदाखेरि त्यहाँ बन्चरे डाँडामा पनि पटक पटक अवरोध भयो। त्यही अवरोध कायम गर्नको लागि उनीहरू जम्मा भएका हुन् या के हो, यो विषयमा उनीहरू के भन्छन् जानकारी गराउनुहोस्। सुशान्त, पछिल्लो समय यो धादिङ जुन नुवाकोट जुन सिस्टोल र बन्चरे डाँडा क्षेत्र छ त्यो तनावग्रस्त बन्दै आइरहेको छ। यहाँका स्थानीयहरूले जुन रामकुमारी झाँक्रीले बल प्रयोग गरेर सिस्टोलमा फोहोर फाले त्यो पछि यो क्षेत्र तनावग्रस्त बन्दै आइरहेको छ भने उनीहरूले निरन्तर रूपमा प्रदर्शन गर्दै आइरहेका छन् र त्यसलाई आज पनि निरन्तरता दिएका छन्। यसबीच हामीले यहाँ देख्न सक्छौँ ठुलो सङ्ख्यामा यहाँका स्थानीयहरू विरोधमा उत्रिएका छन्। अब उनीहरूको खास माग के हो र के भयो भने चाहिँ यो सहज रूपमा अगाडि बढ्छ, काठमाडौँको फोहोर सिस्टोलमा व्यवस्थापन गर्न सकिन्छ। यो विषयमा हामी यहाँका स्थानीयहरूबाट बुझ्छौँ सुशान्त कि उनीहरूको खास माग के हो र अहिलेसम्म किन विरोधमा उनीहरू उत्रिरहेका छन्। जस्तो कि सिस्टोल अब 17 वर्ष भइसक्यो, 2 वर्षको लागि भनिएको सिस्टोल 17 वर्षसम्म प्रयोग गरिएको छ र बन्चरे डाँडामा सरकारले ठुलो लगानी गरेको छ। अहिले तपाईँहरू बन्चरे डाँडामा फोहोर फाल्न दिनु हुँदैन भनेर प्रदर्शनमा उत्रिनु भएको छ। तपाईँहरूको खास माग के हो? तपाईँहरू फोहोरै फाल्न नदिने पक्षमा हो कि के हो? यस्तो हो, हाम्रो यो ठाउँमा फोहोर फालेको लगभग 16-17 वर्ष भयो। 2 वर्षको लागि भनेर जुन त्यो बनाइएको संरचना थियो, 2 वर्षको लागि बनाएको संरचनामा 17 वर्षसम्म फोहोर हाल्दाखेरि त्यो व्यवस्थित तरिकाबाट हाल्यो कि अव्यवस्थित तरिकाबाट हाल्यो भन्ने कुरा सबैलाई थाहा छ। तपाईँ मिडिया कर्मीहरू पनि बेला बेला आएर त्यहाँ रिपोर्टिङ गरिराख्नु भएको कुरा हो होइन। त्यो कारणले गर्दा यहाँको तपाईँको जनजीवन लगायत वातावरण सबै अस्तव्यस्त भएको छ। त्यो बेलासम्म हामी लगभग बेला बेलामा अलिकति आन्दोलित भए पनि चित्त बुझाएर बसिराखेका थियौँ। तर अहिले यहाँको जनताहरूलाई त्यही तरिकाबाट फेरि फोहोर यो तल कुडुलले राम्रोसँग नबनाइकन संरचना नबनिकनै फोहोर फाल्न लाग्दाखेरि चाहिँ यहाँको जनताहरू आक्रोशित भएको हो। जस्तै अब सरकारको अर्बौँको लगानी त्यहाँ भइसकेको छ। अब यो अन्तिम घडीमा पनि छ। अब यो अन्तिम घडीमा भएको अवस्थामा चाहिँ तपाईँहरूको यो माग नै क्लियर भएन कि किन चाहिँ तपाईँहरू यसरी प्रदर्शनमा हुनुहुन्छ? सुरुमा किन बनाउन दिनुभयो? यो मागै अलिकति अस्पष्ट भयो कि यसलाई स्पष्ट बनाइदिनुहोस् न। यस्तो थियो, अब माग भन्दाखेरि पनि यहाँको मान्छेको खासै त्यस्तो ठुलो माग केही पनि छैन। पहिला 16 वर्ष अगाडि यहाँ अलिकति अब विकासको दृष्टिकोणले यो ठाउँ अलिकति पछाडि नै थियो। फोहोर फाल्न दिएपछि यो ठाउँमा विकास हुन्छ भन्ने जुन लोभ राज्यले देखाएको थियो, यहाँको मान्छेले मागे पनि होइन। तपाईँले यहाँ फोहोर हालेपछि तपाईँको बाटो आउँछ, पिच हुन्छ, यो तपाईँको फोहोर फाले पनि यो लिचेट चाहिँ तपाईँको खोलामा गएर मिसिँदैन, यो खोलाको पानी खान पाइन्छ। कुनै पनि तरिकाबाट तपाईँको यो फोहोरले दूषित बनाउँदैन। झन् तपाईँहरूको यो विकसित हुँदै जान्छ। हामी मल फ्याक्ट्री बनाउँछौँ, रोजगारी पाउँछौँ, दुनियाँ दिवाना पाइन्छ भनेपछि राज्यलाई फोहोर हाल्न दिएको। फोहोर हाल हामीले लिए भने होइन, उनीहरूले एउटा सपना देखाएको हो होइन। अनि त्यो सपना उनीहरूले देखाउँदै आइरहेको थियो, त्यो कुनै पनि कुराहरू उहाँले पुरा गरेनन्। त्यो कारणले गर्दा हामीले राज्यसँग पनि विश्वास छैन। हामीले जिताएर पठाएको हाम्रो जनप्रतिनिधिसँग पनि हामीलाई विश्वास भएन। किनभने जनप्रतिनिधि योभन्दा अगाडि 5 वर्ष व्यतीत गरे। नुवाकोटतिरको जनप्रतिनिधि पनि र धादिङपट्टिको जनप्रतिनिधिले पनि तपाईँको यो ठाउँको वास्तविक पीडितको कुनै पनि माग उहाँहरूले ठिक छ तपाईँहरूको माग कसैले बुझेन भने तपाईँको जस्तो कि अब तपाईँहरूको ठ्याक्क माग के हो र तपाईँहरूको यहाँनिर मैले देखा, म यहाँ 2-3 पल्ट आइसकेँ यहाँनिर रिपोर्टिङका लागि। यहाँ आउँदै गर्दाखेरि चाहिँ तपाईँहरू जो सङ्घर्षमा हुनुहुन्छ नि त्यसमा नि विभाजन देखियो नि होइन? हाम्रो खासै माग भनेको पहिलो माग भनेको हाम्रो यो ठाउँमा फोहोर फाल्न हुनै भन्ने माग हो है। किनभने यो ठाउँमा फोहोर फाल्दाखेरि हामीलाई नाफा भनेको केही पनि छैन। किनभने हामी यो त 50औं वर्षसम्म हुन्छ। हाम्रो एउटा जिन्दगीभरि चाहिँ यो फोहोरबाट पनि व्यतीत भएर यहाँको बासिन्दाहरूले चाहिँ तपाईँको के स्वास्थ्य सम्बन्धी विभिन्न रोगहरू अहिलेबाट क्यान्सरदेखि लिएर सब विभिन्न रोगहरू निस्किरहेको छ होइन। त्यसको अलावा पनि हामीले यो ठाउँमा फोहोर फाल्न हुन्न भनेर हामीले पहिलेदेखि भन्दै पनि यहाँनिर चाहिँ तपाईँको यो जनप्रतिनिधिहरू अथवा केही व्यक्तिहरूको चाहिँ हालिमुली भएर उनीहरूले नै त्यो जबरजस्ती
बेला बेलामा जाने त्यहाँ चाहिँ समस्या के रह्यो भन्दा नि सरकारले अर्बौं खर्च गरेर एउटा संरचना बनाइसकेको छ, अन्तिम अवस्थामा पनि पुगिसकेको छ। सरकार पनि पछि हट्ने अवस्थामा छैन, तपाईँहरू पनि पछि हट्ने अवस्थामा हुनुहुन्न। अब यो बिचमा के भयो भने चाहिँ सहमति हुन्छ र फोहोर व्यवस्थापन हुन्छ। अब यो बिचमा अब ठिक छ, सरकारले लगानी गर्यो, त्यो हाम्रै पैसा हो होइन र, हामीले किनेको सरसामानबाट त्यहाँबाट चाहिँ कर काटेर बनाएको पैसा के अरे जम्मा पारेर पठाएको पैसा हो। ठिक छ, त्यो हामीले यहाँनिर ल ठिक छ फोहोर फाल्नु हुन्न भन्दै गर्दा यत्रो लगानी हुँदै गर्दाखेरि अब चाहिँ हामीले कमसेकम हाम्रो केही मागहरू भनौँ माग के हो भन्दैन, केही माग त सोमबारको बैठकमा पनि सम्बोधन भएको छ, त्यसमा कतिको सन्तुष्ट हुनुहुन्छ? त हाम्रो तत्कालै गर्नुपर्ने माग भनेको यदि फोहोर ल्याउँछ फोहोरलाई एकदमै व्यवस्थित तरिकाले गर्नु पर्यो। त्यो फोहोर चाहिँ जब हाम्रो जहाँबाट फोहोर निस्किन्छ त्यहाँ खनाउने ठाउँसम्म पनि तपाईँको लिचिँदै लिचेड होइन, त्यो फोहोरलाई व्यवस्थित गरेको छैन। अनि यहाँ ल्याएर पनि त्यो फोहोर त्यसै फालिदिएको छ, त्यो त एउटा व्यवहारिसे फोहोर भयो नि त। त्यसको अलावा त्यहाँबाट चाहिँ निस्केको अब कीटाणुहरूले दुनियाँ मान्छेलाई चाहिँ अहिले यो गर्मीको सिजनमा धेरै रोगहरू फैलिन्छ होइन। त्यसैले गर्दा हाम्रो माग भने सबैभन्दा पहिलो माग हामीले फोहोरलाई एकदमै राम्रोसँग व्यवस्थापन गरेर ल्याउनु पर्ने र यहाँ चाहिँ फोहोर फाल्दै गर्दा यो ठाउँ चाहिँ व्यवस्थित भएकै छैन क्या, फोहोर फाल्न लायकै छैन अहिलेसम्म। यो फोहोर फाल्न भन्दा पहिला यो माथि जुन सिसडोलमा जति फालिरहेको थियो नि त्यसलाई चाहिँ व्यवस्थापन राम्रोसँग व्यवस्थापन गरेर त्यसलाई चाहिँ दबाईहरू हालेर हुन्छ अथवा के हालेर हुन्छ त्यसलाई व्यवस्थापन गरेर अनि बल्ल यसलाई राम्रोसँग गरिसके पछाडि बल्ल यहाँ ल्याउनको लागि पनि हाम्रो जनप्रतिनिधि अर्थ सहित हाम्रो स्थानीय बासिन्दाहरूले राखेर सबैको माग चाहिँ पुरा गरेर अनि बल्ल ल्याउनु पर्छ। अहिले ल्याउन चाहिँ सम्भव छैन भन्ने हामी भन्छौँ। जस्तो कि अब गएको सोमबार शहरी विकास मन्त्रालय काठमाडौँ महानगरपालिका तपाईँहरूको यहाँको धुनीबेसी नगरपालिका र ककनी गाउँपालिका बीच एउटा सहमति भएको छ। त्यो सहमति तपाईँहरू मान्न किन तयार हुनु भएन? हाम्रो चाहिँ किन चाहिँ मान्न हामी तयार छैनौँ भने यहाँको चाहिँ समग्र जनताको चाहिँ माग उठान भएको छैन। त्यहाँ चाहिँ अधिकरण अनि चाहिँ त्यो 10 बेडको कि 15 बेडको चाहिँ हस्पिटल बनाउने भन्ने कुरा छ। तर यो दिनमा के अरे चाहिँ 15 दिन 20 दिन अथवा 6 महिना एक वर्ष पछि कहिलेदेखि चाहिँ सुरु गर्ने हो हस्पिटलको लागि? बाली मुआवजाहरू यहाँको चाहिँ जुन स्थानीयहरू चाहिँ पीडित भइरहेछन् त्यसको लागि बाली मुआवजा चाहिँ कहिलेदेखि उपलब्ध गराउने हो? त्यो पनि भनिरहँदा तपाईँलाई मैले प्रश्न गरेँ है, जस्तो कि तपाईँले यो मिति तोकिएन, बुधा भयो मिति तोकिएन भन्नुभयो। जस्तै एउटा काठमाडौँ महानगरपालिकामा एउटा स्वतन्त्रबाट जित्नुभएको मेयर बालेन्द्र शाह, उहाँ जित्नु भएपछि 3 पटक यहाँ आइसक्नुभयो तपाईँहरूको माग सम्बोधन गर्नलाई नै। उहाँले भनिरहनु भएको छ 3 महिना मलाई समय दिनुहोस्, म केही गरेर देखाउँछु, त्यति बेला प्रश्न गर्नुहोस् भनिरहनु भएको छ। यो बिचमा चाहिँ किन फेरि अब उहाँले त भन्नुभयो, त्यसमा हामीलाई खुसी पनि छ, उहाँले जित्नुभयो स्वतन्त्रबाट, त्यसमा उहाँलाई बधाई पनि छ। तर चाहिँ तपाईँको 3 महिना 1 महिना 1 वर्षमा तपाईँहरूको माग चाहिँ यो सम्बोधन हुन्छ, यति चाहिँ पछाडि हुन्छ, 3 महिना अगाडि अथवा 1 महिना चाहिँ अगाडि यो माग चाहिँ हामी तपाईँहरूको लागि चाहिँ तत्काल चाहिँ सम्बोधन गर्छौँ भनेर चाहिँ अगाडि आउनु भएन। उहाँ चाहिँ मलाई चाहिँ 5 महिना दिनुहोस् अथवा 6 महिना दिनुहोस् मात्रै भन्नुभयो क्या। 6 महिनापछि उहाँले चाहिँ गर्नुहुन्छ भन्ने ग्यारेन्टी त भएन। यस्तो फेरि समस्या त के पनि छ भने अहिले सबै समस्या समाधान हुने अवस्था त छैन नि त। त्यही त समस्या तत्काल चाहिँ समाधान गर्ने समस्या चाहिँ उहाँले ल्याउनु पर्यो नि त। यो चाहिँ तपाईँहरूको तत्काल सम्बोधन हुन्छ। अरू बाँकी रहेका चाहिँ हस्पिटलदेखि लिएर तपाईँको यो अधिकरण भन्ने छ होइन, चाहिँ यो के भन्छ प्रभावित क्षेत्र नजिकका चाहिँ जग्गाहरू अधिकरण गर्ने भन्ने छ। त्यो चाहिँ कहिलेदेखिबाट सुरु गर्नुहुन्छ उहाँले? अब यहाँ चाहिँ तपाईँको नासको चाहिँ प्रतिवेदन आएर यहाँ चाहिँ प्रभावित कुन चाहिँ ठाउँ कति ठाउँ चाहिँ प्रभावित हुन्छ भन्ने कुरा चाहिँ म छुट्याउँछु भन्नुभएको थियो, विज्ञ टोली पठाउँछु भन्नुभएको थियो, खोइ त्यो पनि पठाउनु भएको छैन उहाँले पनि तपाईँहरूको समस्या गर्नु भएन। उहाँले नि गर्नु भएन। यो कागज त तपाईँको के अरे चाहिँ 17 वर्ष अगाडिदेखिबाट सरकारसँग चाहिँ हामीले यस्ता कागजहरू त हजारौँ चाहिँ तपाईँको डस्टबिनमा पऱ्यो होला क्या। ठिक छ सुशान्त, जस्तो कि उहाँहरू विश्वस्त नै हुनुहुन्न, सरकारसँग गरिएको सहमति स्थानीय निकायले गरेको सहमतिमा पनि विश्वस्त हुनुहुन्न। अब यो अवस्थामा यो समस्या कसरी समाधान हुन्छ? यो जटिल विषय बनेको छ र यसैबीच हामी अन्य यहाँ उपस्थित हुनुभएका स्थानीयसँग पनि समस्या के हो समाधान के हुनसक्छ यो विषयमा जान्छौँ। जस्तो कि अब समाधान त खोज्नु नै पर्छ, जसरी नै एउटा निष्कर्षमा पुग्नु नै पर्छ। त्यो निष्कर्ष के हुनसक्छ? स्थानीयको खास माग के हो? त्यो पुरा भयो भने चाहिँ अहिलेलाई तत्कालका लागि यो समस्या समाधान हुन्छ। स्थानीयको खास माग भनेको चाहिँ तपाईँको रोजगारी पहिलो,
त्यसपछि हस्पिटल स्वास्थ्यको कुरा छ, त्यसपछि शिक्षाको कुरा छ। स्कुल विद्यालयहरूलाई पनि तपाईँको रकम त छुट्याइएको छ, तर उपयुक्त रकम भएन। त्यहाँ पनि कताबाट कता पुगिरहेछ कि तपाईँ पीडितले पाइरहेको छैन, अन्य क्षेत्रमा गइरहेछ। त्यो बाहेक पनि मेन भनेको चाहिँ अधिकरणकै कुरा हो अहिलेको चाहिँ। अर्को एउटा प्रश्न चाहिँ के छ भन्दा एउटा जटिल प्रश्न है, एउटा चाहिँ यो फोहोरमा राजनीतिकरण गरियो भन्ने छ। जसरी काठमाडौँमा स्वतन्त्र मेयर छ, उहाँलाई असफल बनाउन यो भइरहेछ भनिएको छ। अर्को चाहिँ तपाईँहरूकै यो स्थानीय निकाय छ नि, दुनेबेसी भनौँ या ककनी भनौँ, यो भित्र पनि बिचौलियाहरूले चाहिँ यो अवस्था बनाइरहेका छन् भन्छन् नि, के हो वास्तव? यो यस्तो छ, तपाईँ बिचौलिया चाहिँ होइन यसमा। तपाईँको कस्तो छ भने स्थानीय प्रतिनिधिहरूले गरेर चाहिँ उहाँहरूले साइन गर्नुभयो जो मन्त्रालयमा बसेर होइन। तपाईँको चाहिँ यहाँ चाहिँ जनमार्क्स लगाएर उहाँहरूले भोलिपल्ट यस्तो यस्तो सम्झौता गरियो, यो चाहिँ तपाईँको चाहिँ अब हामीले यस्तो समस्या समाधान हुन्छ, यो मितिबाट यो लागू हुन्छ, यो मितिबाट यो लागू हुन्छ भनेर उहाँहरूले नभन्नु नै उहाँहरूको गल्ती हो कि। उहाँहरूले आएर बोल्नुपर्ने थियो, तपाईँ उहाँहरू आएर बोलिदिनु भएन कि यहाँनिर। धन्यवाद। जस्तो कि बुवा अब समस्या समाधान कसरी होला? अब समस्या समाधान त गर्नु पर्यो, राज्यले एउटा अर्बौँ लगानी गरेको छ, समस्या समाधान कसरी होला, के गर्न सकिएला? हजुर, हामीले समस्या समाधान गर्ने भनेर यहाँका सबै जनताहरूले अहिलेसम्म समस्या यो फरक राख्नै हुँदैन भनेर कसैले भनेको छ? तपाईँ सुन्नुभएको छ? 17 वर्ष भइसक्यो। 17 वर्ष भइसक्यो। यहाँको जनताको माग भनेको बालेन सरप्रति कसैको विमति नै छैन। यहाँ कुनै अभिभावकको यहाँ विमति छैन। यहाँ चाहिँ एउटा के भन्नु होला भने हाम्रो मेयरजीहरूले कुनै पनि यहाँ अभिभावकलाई नसोधिकन केही कुराहरू नमानिकन भने तपाईँकै यहाँको धुनीबेसीको प्रमुख ककनीको प्रमुख पनि दोषी देख्नु उहाँहरूले किनभने जनताको माझमा आएर हामीले यो चिज ल्यायौँ है, अब तपाईँहरूलाई कुन चाहिँ भएन त भनेर उहाँहरूले भनिदिनु हो नि, एकदम रेडी। जनताहरू कुनै पनि यहाँ उठेनन् भने यसरी सहमति भइरहँदाखेरि जसरी सोमबार एउटा सहमति भयो बुदागत हिसाबमा पनि धेरै कुराहरू समेटिएको छ, यो तपाईँहरूसँग सल्लाह केही भएन? कसैलाई कुनै यहाँको कुनै जनताहरूलाई कसैलाई थाहा छैन, वडा प्रतिनिधिलाई थाहा छैन अरे। अब हामीले अरूलाई किन भन्ने, जनताको नभने वडा प्रतिनिधि वडाको अहिले अध्यक्षदेखि सदस्यलाई थाहा छैन अरे। हामीले त्यति चाहिँ बुझेका छौँ। तपाईँहरू अन्यलमा हुनुहुन्छ? हामी अन्यलमा छौँ सर। अब के गर्न सकिएला? अब हामीलाई राज्यले लिएर आएर यो चिज अहिले गरिदिन्छौँ, तपाईँहरूले यो फर्म दिनुहोस् भनेर उहाँहरूले आएर भनिदिनु हो भने हामी भोलि नै आज नै हामी यो तयारीमा छौँ। अब के गर्ने त? अब समस्या जटिल बन्दै गइरहेको छ। अब यो बिचमा एउटा एक किसिमको सहमति पनि बनिसकेको छ, त्यो सहमति कार्यान्वयन भए हुन्छ या के गर्नुपर्छ? तपाईँहरूको माग चाहिँ सम्बोधन गर्नलाई के गर्नुपर्छ? यहाँ स्वास्थ्य निःशुल्क हुनु पर्यो। यहाँ क्यान्सर मुटु रोग दुनियाँ लागेको छन्। यहाँ प्रभावित क्षेत्रलाई जुन हस्पिटल गर्दा पनि राज्यले त्यो चाहिँ बिहोर्नु पर्यो कि स्वास्थ्य निःशुल्क हुनु पर्यो, शिक्षा निःशुल्क हुनु पर्यो, रोजगार यहाँको पीडित मान्छेलाई रोजगार कतिजना राख्न सक्छ राज्यले, यहाँको मान्छे रोजगारी हुनु पर्यो योग्यता अनुसारले। अनि तपाईँको के हुनु पर्यो भने बाली मुआवजा तत्काल लागू हुनु पर्यो। कुन दिनदेखिबाट यहाँको किसानको जग्गा कति गर्ने हो, यहाँको क्षतिपूर्ति बाली मुआवजा कति दिने हो सरकारले, कुन दिनबाट दिने हो, त्यो लिखित सम्झौता हुनु पर्यो। अस्तिको सम्झौता त पैसा 40 करोड लिने अनि तपाईँको उहाँ खानी होला ककनीको 35 किलो विकास गर्नलाई जनप्रतिनिधिहरूलाई यहाँ सम्झौता गरेर हुनेवाला छैन। यहाँको वास्तविक पीडितलाई के हो सुविधा? अब तपाईँहरू फोहोर फाल्नै नदिने हो कि के हो खास कुरा? हामीले फोहोर फाल्न नदिने भनेर भनेकै छैन नि। हिजो हामीले देखियो नि त, त्यस्तो देखियो नि त, जसरी चाहिँ तपाईँहरू विरोधमा उत्रिनु भएको छ, मान्छेले हेर्दा त त्यस्तै देखिरहेछ नि त। यो हामीलाई कपोकल्पित रूपमा चाहिँ भ्रम सिर्जना गरेर यो हामी यहाँका निर्दोष जनतामाथि चाहिँ आरोप किन लगाइन्छ? एकपल्ट काठमाडौँ महानगरपालिका अब यो एउटा कुरो भ्रम हो कि सत्य हो मलाई थाहा छैन, तपाईँहरू स्थानीय तपाईँहरूलाई थाहा होला, तपाईँहरूलाई त बिचौलियाले चलाइरहेको छ नि भन्छन् कि फेरि थाहा छैन हामीलाई होला, सायद त्यो चाहिँ नेपाल सरकारले बुझ्ने हो, काठमाडौँ महानगरपालिकाले बुझ्ने हो। यहाँ त्यस्तो छ भने त्यसको विरुद्ध हामी पनि हौँ। निष्पक्ष रूपमा हामीले सिस्टोलदेखि बन्चरीसम्म एउटै प्याकेजमा हल होस्। सिस्टोलको दुर्दशा र दुर्दशामा बन्चरी फोहोर जानु हुँदैन भन्ने हाम्रो मानसिकता हो। एउटै प्याकेजमा यो समस्या समाधान गर्नलाई भोलिदेखि गर्नुपर्ने काम चाहिँ के चाहनुहुन्छ तपाईँहरू? हामीले सिस्टोलको कार्यक्रम के हो त्यो मितिसहित यो मितिबाट सिस्टोलको कार्यक्रम एउटा निष्कर्षमा पुगौँ। काठमाडौँ महानगरपालिकामा नयाँ मेयर पनि आउनुभएको छ, केही गर्छु पनि भन्दै हुनुहुन्छ, उहाँलाई के छ अनुरोध? हामी काठमाडौँ महानगरको मेयरज्यूलाई अझै भन्न म चाहन्छु कि उहाँले बोलेको प्रतिबद्धता पुरा गर्नु भएन। उहाँले भन्नुभएको थियो म सेना र पुलिस लिएर म तपाईँहरूका फोहोर लिएर आउँदिनँ, 6 महिना परे पनि तपाईँले रोक्नुहोस् भन्नुभएको थियो। तर त्यो वचन उहाँले तोड्नुभयो। त्यो वचन उहाँले तोडेको वचनको विरुद्ध हामीलाई रिस आक्रोश छ। त्यसो हो भन्दै फेरि हामी काठमाडौँलाई अस्तव्यस्त बनाउने उद्देश्य होइन, तर काठमाडौँलाई अस्तव्यस्त बनाउँदै गर्दा
हाम्रा यहाँका नागरिक 50,000 भन्दा बढी नागरिक यहाँ चाहिँ रोगले चाहिँ मर्नुपर्छ भने काठमाडौँको नागरिकलाई म काठमाडौँ उपत्यकाभित्रको नागरिकहरूलाई एकपटक आएर सिस्टोल र बन्चरी एकपल्ट हेरिदिनुहोस् अनि त्यसपछि हामीलाई कमेन्ट गर्नुहोस्। आज जसरी सामाजिक सञ्जालमा यहाँका निर्दोष जनतामाथि चाहिँ जुन खालको चाहिँ गम्भीर आरोप लगाएको छ त्यो आरोप तुरुन्त फिर्ता लिनका लागि यसै मिडिया मार्फत म आग्रह गर्न चाहन्छु। धन्यवाद। सुशान्त अझै जस्तो अब तपाईँलाई रोके मैले, अब यो बिचमा भन्नुपर्दाखेरि जस्तो काठमाडौँ महानगरपालिकाले पनि अब यो फोहोर विसर्जन गर्ने सवालमा महानगरले नै एउटा जिम्मेवारी लिनुपर्छ भन्ने सवालबाट पनि कुरा उठिरहेको अवस्थामा कतै अहिलेसम्म यो फोहोर उठाउनको लागि निजी क्षेत्रहरू परिचालित भइरहेको अवस्था थियो, उनीहरूको ढुवानी साधनहरू परिचालन भइरहेको अवस्था थियो। अब यो बिचमा त्यही निजी क्षेत्रबाट नै यो किसिमको अवस्था, यो समस्या उत्पन्न गराएर त्यहाँका जनतालाई परिचालित गरेर यो काठमाडौँमा फोहोरको अस्तव्यस्तता बनाएको हो कि भन्ने किसिमको आशंका पनि छ। के लाग्छ? पक्कै पनि सुशान्त, तपाईँले भन्नुभयो जस्तै जुन ढङ्गबाट विगत 17 वर्षदेखि सिस्टोलमा फोहोर फालिँदै आइरहेको छ र जुन आश्वासनहरू सरकारी निकायबाट नुवाकोटवासी र धादिङका स्थानीयहरूलाई दिएको छ, बाँडिएको छ, ती कुराहरू यसभन्दा अगाडि पुरा नहुँदाखेरि उनीहरू अहिले सशङ्कित बनेका छन्। जसरी यो बन्चरे डाँडा यो निर्माणको अन्तिम चरणमा पुगेको छ र त्यहाँ अहिले फोहोर व्यवस्थापन गर्न थालिएको छ र त्यहाँ फोहोर व्यवस्थापन गर्दै गर्दाखेरि सिस्टोलकै हविगत चाहिँ बन्चरे डाँडामा हुन्छ कि भन्ने हिसाबले पनि उनीहरू सशङ्कित भएका छन् भने विगतमा भएका सम्झौता पुरा नभएको अवस्थामा अब नयाँ गरिएका सम्झौताहरू कसरी पुरा हुन्छन्? यसमा उनीहरू विश्वस्त हुने अवस्था छैन र जबसम्म काठमाडौँ महानगरपालिका र शहरी विकास मन्त्रालयले उनीहरूको विश्वास जित्न सक्दैन तबसम्म यहाँ फोहोर फाल्ने अवस्था हामीले देख्न सक्दैनौँ। सुशान्त, अझै जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता अजय खत्री, प्रत्यक्ष बन्चरे डाँडाबाट त्यहाँका स्थानीयहरूसँग फोहोर व्यवस्थापनको विषयमा कुराकानी गर्दै। खास गरी भन्नुपर्दाखेरि त्यहाँका स्थानीयले पनि जुन सहमति भएको छ त्यो सहमति अक्षरश कहिलेदेखि कार्यान्वयन हुन्छ भन्ने सवालमा मात्र प्रश्न उठाइरहेको अवस्था रहेको छ। यो विषयमा सरकार पक्षले त्यहाँ गएर जानकारी गराइएको खण्डमा काठमाडौँमा जुन किसिमको फोहोरको एउटा अस्तव्यस्तता उत्पन्न भएको छ त्यो हल हुन्छ भनेर हाम्रा खबरदातासँग त्यहाँका स्थानीयले बताइरहेका छन्। र यति बेला काठमाडौँमा फोहोर थुप्रिँदाखेरि यो विषय संसददेखि सडकसम्म निकै पेचिलो बनेको अवस्था रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आइसिसी 19 वर्ष मुनिको महिला T20 विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपालले जित निकालेको छ। युकेएम ओभलमा आज बिहान भएको खेलमा नेपालले आयोजक मलेसियालाई 25 रनले हराएको हो। नेपालले दिएको 87 रनको लक्ष्य पछ्याएको मलेसियाले 20 ओभरमा 4 विकेट गुमाएर 61 रनमा समेटिएको हो। मलेसियाकी एल्सा हन्टरले सर्वाधिक 28 रन जोडिन्। नेपालकी कृतिका मरासिनीले 2 र मनिषा कुमारी उपाध्यायले 1 विकेट लिन्। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 86 रन बनाएको थियो। नेपालका लागि अञ्जली विश्वकर्माले सर्वाधिक 33, आसमा पुलामी मगरले 26 रन जोडे। सृष्टि जैसी, सानु राजवंशी र अनु कडायतले समान 3-3 रन जोडे। मलेसियाकी नूर सामेदले 2 विकेट लिन्। यस जितसँगै नेपालले छनौटमा सुखद अन्त्य गरेको छ। नेपालले छनौटमा तेस्रो स्थान हासिल गरेको छ। नेपालले 5 खेलमा 3 जित र 2 हार बेहोरेको छ। छनौटमा नेपालसहित आयोजक मलेसिया, युएई, थाइल्यान्ड, भुटान र कतार रहेका छन्। शीर्ष टोलीले दक्षिण अफ्रिकामा आयोजना हुने 19 वर्ष मुनिको विश्वकप खेल्नेछ। छनौटमा युएई 8 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। अब पालो खास खबरको। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग फ्रान्सका राजदूत जिल बुर्बाओले आज शिष्टाचार भेट गरेका छन्। प्रमुखको कार्यकक्षमा भएको भेटका क्रममा नगर व्यवस्थापनको लागि सेवा र सुविधा वितरण लगायत विषयमा छलफल भएको थियो। प्रमुख शाहले आफूहरू अहिले बजेट नीति तथा कार्यक्रमको तयारीमा रहेको फोहोर मैलाको दिगो व्यवस्थापन, स्वास्थ्य, शिक्षा र सामाजिक क्षेत्रसँगै शहरी यातायातको सुधार, सांस्कृतिक तथा प्राचीन सम्पत्तिको सम्मान, संरक्षण तथा प्रवर्धन लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेको जानकारी गराएका थिए।
नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्गको सुरुङ मार्ग र त्यससँग जोडिने पुलको निर्माणको काम रोकेर हालसम्म भएका कामको गुणस्तर जाँच गर्ने भएको छ। सेनाले चिनिया निर्माण कम्पनीले गरेको कामको पुनरावलोकन र समीक्षा गर्न भन्दै द्रुत मार्गमा पर्ने सुरुङ मार्गको दुवै प्याकेजको काम रोक्न गत साता निर्देशन दिएको थियो। निर्माणको जिम्मा पाएको कम्पनीलाई निलम्बन गरिएको नभई द्रुत मार्गमा भइरहेको कामको समीक्षा गर्न निर्माण कम्पनीले गरिरहेको काम मात्र रोकिएको सेनाको भनाइ छ। मनसुन सक्रिय भएसँगै आज देशका विभिन्न भागमा वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही स्थानहरूमा तथा कर्णाली र लुम्बिनी प्रदेशका 1 वा 2 स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले औँल्याएको छ। पूर्वी भूभागमा मनसुनी वायु र मध्य तथा पश्चिमी भूभागमा स्थानीय वायु तथा पूर्व पश्चिमी न्यूनचापीय रेखाको प्रभाव रहेको विभागको भनाइ छ। हाल प्रदेश 1, मध्य प्रदेशका थोरै स्थानहरू तथा बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइरहेको छ। अपराह्न प्रदेश 1, मध्य प्रदेश, बागमती, गण्डकी प्रदेशका केही स्थानहरूमा तथा अन्य प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त 6:58 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।